आज म तपाईहरुलाई एउटा कविता सुनाउन गइरहेको छु। मैले विगत 4-5 दिन अगाडि भनौँ या सायद 10 दिन अगाडि होला एउटा कविता फेसबुकमा पोस्ट गरेको थिएँ र कमेन्ट पनि गर्नुभएको छ। कमेन्ट गर्ने साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू भेरी मच। म यस कवितालाई त्यही कवितालाई म वाचन गर्न गइरहेको छु। ध्यान दिएर सुनिदिनु होला। मेरो मेहनत हो, यसमा अलिकति मेहनत छ, केही समय खर्च भएको छ लेख्नको लागि। म यहाँहरूलाई सुनाउँछु है त। मेरो कविताको शीर्षक छ प्यारी मायालु कस्ती छु। कविता शीर्षक यस्तो छ कि यो चाहिँ विदेश बस्ने एकजना विदेशीले घर आउन समय लाग्यो, टाइम भएन, मिलेन र घर आउन नपाउँदाखेरि उसले आफ्नो श्रीमतीलाई अर्थी उपदेश दिएर लेखिएको कविता। मैले एउटा कल्पना गरेर रचेको कविता हो। मेरो क्रिएसन यहाँले राम्ररी सुनिदिनुहुन्छ भन्ने मैले पुरा आशा लिएको छु। र मेरो कविताको शीर्षक मैले भन्छ कि मेरो कविताको शीर्षक छ प्यारी मायालु कस्ती छु। प्यारी मायालु कस्ती छौ, दिनहरू कसरी बिताउँदैछौ, म त आजसम्म सन्चै छु, छुट्टी पाउन कति छ दिनहरू गन्दैछु। प्यारी मायालु कस्ती छौ, दिनहरू कसरी बिताउँदैछौ, म त आजसम्म सन्चै छु, छुट्टी पाउन कति छ दिनहरू गन्दैछु, राम्रो बुझी पढ है अर्थी उपदेश भन्दैछु। त्यो चिठी लेख्ने चलन हराइसक्यो, मोबाइल इन्टरनेट होइन। अब अर्थी सुन्नुहोस् है, भात खानु समयमा खाजा समयमा, भात खानु समयमा खाजा समयमा, धन सम्पत्ति नाश हुन्छ है निरोगी नभएमा। भात खानु समयमा खाजा समयमा, धन सम्पत्ति नाश हुन्छ है निरोगी नभएमा। तातो पानी पिउने गर्नु सर्दी खोकी भगाउनु, तातो पानी पिउने गर्नु सर्दी खोकी भगाउनु, ती दराजका लुगाको के काम हो पालै पालो लगाउ। अलि टाउको दुख्यो भने कुप्चे बालाई भेट्नु, अलि टाउको दुख्यो भने कुप्चे बालाई भेट्नु, पल्ला घरको पाङ्रेले टोक्ला टाढैबाट खेद्नु। अर्को हप्ता 1,00,000 आइएमई गरिदिउँला, अर्को हप्ता 1,00,000 आइएमई गरिदिउँला, तिमीहरूकै लागि त हो नि हौ मर्नु परे मरिदिउँला। पैसा राम्रो ब्याजा लाउनु, पैसा राम्रो ब्याजा लाउनु, साइलाबाट कति छ पाउनु, भरपर्दाले लिन्छ भने अबको चाहिँ 4% लाउनु। पैसा राम्रो ब्याजा लाउनु, साइलाबाट कति छ पाउनु, भरपर्दाले लिन्छ भने अबको चाहिँ 4% लाउनु। झ्याल ढोका सधैँ राति बेलैमा लाउने गर्नु, झ्याल ढोका सधैँ राति बेलैमा लाउने गर्नु, आफूभन्दा अरूको विश्वास कहिल्यै नगर्नु। वेलकम टु दि गुड नाइट मायालु, मिसिङ ढिसिङ टाटा बाई बाई, अन्तिममा सम्झ्या छ रे भनिदिनु बा आमालाई, अन्तिममा सम्झ्या छ रे भनिदिनु बा आमालाई, धन्यवाद। किनभने अहिले यस्तो जमाना आयो कि मैले एउटा फेसबुकमा एउटा पोस्ट भेटेको थिएँ, छोराले विदेशबाट आएकै दिन श्रीमतीको कुरा सुनेर आमालाई कुट्यो रे। फोटो पनि देखेको थिएँ मैले, आमालाई चाहिँ पुरा गालाहरू सुनिरहेको थियो, एकदम नराम्रो तरिकाले उसले चाहिँ आमालाई, आफ्नो जन्मदिने आमालाई चाहिँ कुटेको। त्यो मैले फोटो देखेको थिएँ, त्यहाँ लेखिएको थियो छोरो विदेशबाट आएकै दिन श्रीमतीको कुरा सुनेर आमालाई कुट्यो भनेर। भनेपछि मान्छेले श्रीमतीलाई कति ठुलो प्राथमिकता दिएर राखेको हुन्छन्। हुन त मान्छेको माया एक आपसमा श्रीमान श्रीमती भनेका रथका पाङ्रा भन्ने हामीले सुन्छौँ हो पनि, तर त्यो कस्तो कस्तो समयमा त्यसलाई प्रयोग गर्ने।
भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ जस्तो लाग्छ मलाई. मेरो कुरामा सायद तपाईँ सहमत हुनुहुन्न होला, तर यो तितो यथार्थ हो. हामीले जन्म दिने आमा भन्दा पनि माथि आफ्नी श्रीमतीलाई राखेका हुन्छौँ र उनीहरूले त्यसको फाइदा पनि उठाइरहेका हुन्छन्. सबैलाई त म भन्दिनँ, धेरैजसो महिलाहरू आफ्नी आमालाई अत्यन्तै बढी माया गर्ने र सासु आमालाई चाहिँ फेरि पनि काकी बुढी भने जस्तो गर्ने, यो हाम्रो हिन्दू धर्ममा परम्परादेखि चलिआएको एउटा प्रथा हो. यो प्रथाको अन्त्य हुनु जरुरी छ. देशमा वृद्धाश्रमहरूको सङ्ख्या बढ्दो छ, मानिसहरू पुराण लाउँछन् श्रीमद् भागवत कथा लाउँछन्, अनि त्यसको एउटै उद्देश्य हुन्छ कि त्यस पुराणबाट सङ्कलन भएको पैसा वृद्धाश्रम बनाउने. हामी कस्तो राम्रो देशमा बसेका छौँ जहाँ कि त्यो पुराणमा यस्तो ज्ञान दिनु पर्यो, यस्तो विद्या दिनु पर्यो, यस्तो बुद्धि दिनु पर्यो ती पुराण सुन्ने श्रोताहरूलाई कि उनीहरूले आफ्नो आमालाई र आफ्नो सासुलाई, चाहे जो कोही होस्, चाहे त्यो ज्वाइँ होस्, ज्वाइँ भएर सासुले आफ्नो आमाको नजर हेर्न सकोस्, अनि बुहारी भएर पनि सासुले आफ्नो आमाको नजरले हेर्न सकोस्, किनभने आमा भनेको आमा हुन्, चाहे त्यो श्रीमानको आमा, चाहे त्यो श्रीमतीको आमा, आमा भनेको त आमा हुन्. बराबर दुःख गरेर बराबर कोखमा बोकेर आफ्ना सन्तानलाई जन्म दिएका हुन्छन् भने हामीले किन यो किन दिवार बिचमा अत्यन्तै बलियो दिवार खडा हुन्छ? यो कुरा हामीले बुझ्न अत्यन्त जरुरी छ. यो कविता त्यस उद्देश्यमा लेखिएको हो कि अलिक व्यङ्ग्य तरिकाले बुझ्यो भने यसमा हो, किनकि श्रीमतीलाई चाहिँ अत्यन्त राम्रो तरिकाले अर्थी उपाधि दिने र अन्तिममा गएर आमा बालाई सम्झाएछ भनिदिनुले यो कुरा यहाँले बुझिदिनु होला. र यतिन्जेलसम्म सुनिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. र मेरो युट्युब च्यानल पर्फेक्ट टेलिभिजन यहाँले सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने मैले आशा लिएको छु. र अहिलेसम्म जस्तो जसले सब्सक्राइब गरिदिनु भयो उहाँलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु. हवस् त, यहाँको दिन सुखमय रहोस्, मङ्गलमय रहोस्. नमस्कार.